dignity. Thank you.
तपाईको नाम के हो मुराली म अब 90 सालको भैंसाला आउँदाखेरि पहिलेको भैंसाला आउँदा 14 वर्ष लाग्या थु पुग्या चाहिँ छैन लाग्या थु त्यति हो त्यही जान्या छ त्यति हो मलाई आमा छैन बाउ छैन दाजुभाइ छैन कोही छैन अनि म त्यसै बौलाए भो के घर अनि त्यस्तै माइतमा नि कोही छैन घरमा पनि छोरा नि गइहाल्यो बितिहाल्यो बुढा नि बितिहाल्यो के गर्ने 16 वर्ष भयो बुढा खस्यो छोरा खसेको 18 वर्ष भयो यो दुःख गरेर खाएछु मैले तपाईँको जिल्लाको नाम थाहा छ यहीँको यो जिल्ला के जिल्ला हो थाहा छ यो यो चाहिँ नि के अरे हाम्रो जिल्ला होइन यो पोखरटार थियो है हामी पोखरटारमा छौँ नि त हो कि होइन 7-8 नम्बरबाट हो क्या अरे हाम्रो यो त गाउँ हो नि त जिल्लाको नाम थाहा छैन जिल्ला त अब त भन्दैछु अब राजाको नाम थाहा छ अहिलेको छैन को राजा छ अहिले कोही को छ को छ तपाईँले सिंहदरबार देखेको छ सिंहदरबार त देखाएको छ नि उहिले देखि नै देखिरहेको त्यही होइन कहाँ छ सिंहदरबार अहिले त देखाएको छैन उहिले चाहिँ त देखाऊ म गएको नि छैन उहिले कहाँ थियो सिंहदरबार उहीँ माथि होइन त्यो शालिग्राम थापेको छ पाटनमा चाहिँ देखाएको छु पाटनको शालिग्राम देखाएको छु अरू छैन मैले देखाएको यो काम कतिको गाह्रो छ अब माटो बोक्नु सजिलो होला त माटा खानले थिच्छ चिप्लो बाटो हिँड्नु सकिँदैन होइन नभए खान पाइएन त्यही हो अब के गर्ने अब गाह्रो त भइहाल्छ होइन अहिले त गोडा गल्छ हिँड्न सक्दिनँ यस्तै हो टिभी हेर्नुहुन्छ हुँदैन कहिले काहीँ कहिले काहीँ हेर्छु के देखाउँछ टिभीमा अब खोइ केही त्यही भेडा बाख्रा देखाउँछ त्यो म आएर सुतिहाल्छु आ म बस्दिनँ म अडी नै सक्दिनँ हजुर कहिले काहीँ ए हिँड्यो डुल्या बेला अहिले त हेर्या नि छैन मलाई दिक्क लाग्छ नि या त मन लाग्दैन मलाई पिर लाग्छ क्या अहिले यो देशमा के भइरहेछ जस्तो लाग्छ तपाईँलाई यो देशमा त उहिले देश होइन अहिले देश मन परिभएछ कसले मन परि गरे जस्तो खोइ कसले कसले हाम्रो बेला त्यस्तो थिएन हेर्नु कति भने 5 पैसा मानु दुध थियो अहिले त्यही दुधलाई 1500 रुपियाँ गइसक्यो त्यही हो मन पऱ्यो भने त्यही हो Thank you.
तपाईले लग्दै माटोल चाहिँ घर भित्र पोत्नु हुन्छ तपाई चाहिँ जान्नु अनि जान्नु हुनी त्यही भन्दिन्छु म त के भन्नु हुन्छ अ मैले ल्या माटो चाहिँ नि हुनी तिमीहरुले चाहिँ पस्नु हुनी ल पस पस मर मर भन्छ तपाईलाई आरक्षण भनेको थाहा छ कोही थाहा छैन आरक्षण भने के हो आरक्षण आरक्षण भन्छ नि अ खै अलिअलि के हो त त्यो खै के हो अलिअलि भने मात्रै सुन्छु कसले भन्छ भगवानले भन्छ उहाँले भन्छ माटो बोक्ने बाहेक अरू के काम गर्नुहुन्छ अब काम त अलिअलि सानो ठुलो जे पनि गर्छु अलिअलि धेरै गर्नु सक्दिनँ अब कहिले ज्वरो आउँछ धेरै काम गरिन् ज्वरो आउँछ सक्दै सक्दिनँ अनि फेरि बरु बसिरहने भए खाने नभए चुप लाग भने अहिले चाहिँ यो अर्को जन्ममा फेरि जन्मिनु भयो भने नि के भएर जन्म जस्तो लाग्छ त म त परमेश्वर भएर जन्मिन्छु परमेश्वर अब के को जुनी होला भन्नु अब के होला कसो होला के को जन्म होला हेरि यस्तै डुल्दै हिँड्न पाए भो यस्तै माटो बोक्ने जुनी पऱ्यो भने नि अब त्यस्तै परेछ भने त्यस्तै बोक्ने अब के गर्ने यो हात कहिले जस्तो भएको यो हात यो कान्छो छोरो पेटमा हुँदाखेरि त्यो नाग लागेर म यस्तो भएको क्या अनि औषधि मुलो गर्दाखेरि अलिअलि काम त गर्छु काम गरे नि सक्दिनँ क्या धेरै धपेरी गर्नु सक्दिनँ अलिअलि प्लेन चढ्न मन लाग्छ तपाईँलाई लाग्छ लाग्छ मलाई प्लेन चढ्न मन लाग्छ कहाँ कहाँ पुग्न मन लाग्छ के हुन्छ जस्तो लाग्छ प्लेन चढ्यो भने खोइ अब यस्तै देश हेर्न पाइने होला यस्तै गाउँघर हेर्न पाइने होला यस्तै दुःख परे मान्छे देख्न पाइने होला त्यही त हो नि पानी खाउँ भने Mm-hmm.
गोबर कुकुर पुजिने रुख आर झार पत्थर पुजिने गाई र गोबर कुकुर पुजिने तरकिना मन्छे छुनै नहुने फेरि अनि यो चिया खाएपछि गिलास मान्नै पर्छ भन्ने छ तपाईँले नमान्नु अर्का पसलमा चिया खाएर ए माच्छु म त नथा पाउन्जेल त अनि अनि बाहुनहरूको यतातिर म त्यही हो अन्त त खाँदै खान्न जाँदैन घट्न अनि अर्काको घरमा छिर्न दिँदैन नि कस्तो लाग्छ तपाईँलाई कस्तो नि लाग्दैन नदी नदिउँ जस्तो लाग्छ अनि यो मन्दिर त सबैको साझा हो नि होइन त्यहाँ गएको हजुरहरू गएपछि हुन्छ है तपाईँहरूले भुलेपछि हामी भुल्छौँ पस्छौँ हामी अनि यो छुवाछुत गर्छन् नि कस्तो लाग्छ तपाईँलाई छाछुत गर्छन् छाछुत गरे नि म त परपरै हट्छु अब त हट्दिनँ अब त चाहिँ नि सर्वजात भइसक्यो रमाइलो लाग्दैन रमाइलो लाग्दैन अनिखेरि अहिले चाहिँ नि आयो अब त्यहाँ पसेर ठुलो मान्छे हुँदैन जस्तो लाग्छ यो यत्रो दुःख गरेर माटो बोकेर उकाली ओह्राली गर्दै लानुहुन्छ नि त्यो दिएको ज्याला चामलले पुग्छ तपाईँलाई कहाँ पुग्नु एक मान चामल डेर पुग्छ दस रुपियाँ दाम डेर पुग्छ हजुर एक छाक त हो अब छैन नभएपछि हिँड्नु पऱ्यो नि के गर्ने त बढी चाहियो भन्नुभयो होइन बढी चाहियो भने त छैन भन्छन् कोही दिन्छन् धर्मदेखि नि कोही दिँदैनन् त्यही हो माटो कसरी लगिदिनुहुन्छ घर घरमा ल्याइदिए भन्छन् हामी लाने बाटोमा भेटेर ल्याइदियो भन्छ घरैमा नि बोलाउन आउँछ त्यसो भएर अनि त्यो माटो खनेको ठाउँमा पहिरो जान्छ भनेर गाली गर्दैनन् गर्छ गाली गर्छ म लाने गाली गर्छ मोर लिस्नु पुरै लिस्नु त्यो त गाली गर्छु आफू नटेरी नटेरी जान्छु नि जान्छ नि अब त पैसा हुँदैन खानु परिहालो के खानु मलाई दुःख छ नि त प्रभु थाहा छँदैछ तपाईँ छोरो मेरो दुःख तपाईँलाई थाहा छ सबै कुरा सबै थाहा छ मेरो त केही छैन प्रभु मात्रै हुनुहुन्छ